2081 साल चैत्र महिनाको 16 गते शनिबार हो। यो वनशिला जुन जुम्लाको जडीबुटी छ लेकमा पाइने वनशिलामा जुन यो कलर देखिरहनु भएको छ अलि पहेँलो जस्तो, यसमा मैले आज लाइफमा फर्स्टचोटि शिलाजित जुम्लाको शिलाजित किनेको त 1 साल भइसकेको थियो, तर मैले चाहिँ राखेको थिइनँ कसरी खाने के भनेर थाहा थिएन। अहिले मैले यसमा चाहिँ चनाको दानाभन्दा थोरै आधा चनाको दाना भन्दा थोरै यसमा मैले अघि 1 घण्टा पहिले मिसाइदिएको थिएँ। अब यसलाई पहिलो पटक वनशिला र शिलाजितको मिक्स सेवन गर्न जाँदैछु। ओम। र यो वनशिलाको सेवन गर्दा आज 15-20 दिन भयो। यस्तो हुन्छ यो। यो कालो दाना हुन्छ वनशिला। यसमा पानीमा मनतातो पानीमा हालिदियो भने 2 घण्टापछि 1 घण्टापछि यस्तो फुलेर आउँछ। यसलाई चपाएर खाने हो। यो घुँडा दुखाइको लागि राम्रो हुन्छ भन्छ क्यारे, र अरू पनि केही काममा आउँछ होला। यो पहाडी जुम्लाको त लेकमा पाइन्छ, लेक साइडमा पाउँछ र यो वनशिला। ओम।